ओके, नमस्ते सबैजनालाई। म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु हाम्रो यो फ्री 1 विक क्विक रिभिजन क्लास फर ग्रेड 12 मा। आज चाहिँ डे 2 हो। हामीले यसभन्दा अघिको हुनछाडि हिजो अलरेडी नै हामीले एउटा क्लास चाहिँ भइसकेको छ हैन, डे 1 भनेर। त्यसमा चाहिँ हाम्रो फिजिक्सको क्लास चाहिँ हिजो भएन। सुनिल सर चाहिँ हिजो चाहिँ क्लास लिन सक्नु भएन। त्यही भएर आज हिजो चाहिँ फिजिक्सको भएन, केमिस्ट्री भयो, भोल्युमेट्रिक एनालाइसिस। तपाईँहरूले कृपया आफ्नो माइक्रोफोन अफ गरिदिनुहोस् है। धेरैजनाको माइक्रोफोन अन रहेछ, सबैले अफ गर्नुहोस् ल। के भन्दै थिएँ भन्दाखेरि नि हिजो डे 1 मा भोल्युमेट्रिक एनालाइसिस भएको छ हैन, पार्ट 1। त्यसको चाहिँ भिडियो अलरेडी नै प्रिमियर भइसकेको छ युट्युबमा है। आज 9 बजे प्रिमियर भएको थियो। त्यसै गरी म्याथमेटिक्समा चाहिँ मैले चाहिँ ओल्ड इज गोल्ड सोल्युसन गराएँ तपाईँको बाइनोमियल एक्सपान्सनको। पुरै ओल्ड इज गोल्ड सोल्युसन छ, त्यो चाहिँ आज चाहिँ राति 8 बजे युट्युबमा प्रिमियर हुनेछ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ। ओके, आजको क्लास भनेको सुरुमा चाहिँ केमिस्ट्री अनिल सरले लिनुहुनेछ, त्यस पछाडि फिजिक्स सुनिल शर्मा सरले लिनुहुनेछ र त्यस पछाडि मैले म्याथमेटिक्स लिनेछु। र रह्यो कुरो कहाँबाट हेर्ने, हाम्रो भिडियोजहरू लेक्चरहरू रेकर्डेड भिडियो चाहिँ आइओन ट्रान्सफर्मेसन यो हाम्रो च्यानल छ, यस्तो लोगो छ, यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। प्लेलिस्टबाट गएर खोज्न सक्नुहुन्छ कहाँ छ त्यो भनेर, अनि हेर्न सकिनेछ। त्यसै गरी कम्युनिटीमा गएर त्यहाँबाट मैले रुटिनहरू केही हालिरहेको हुन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अबाउटमा गएर हाम्रो केही लिङ्कहरू छ, फेसबुक पेज, ट्विटर, फेसबुक, इन्स्टाग्रामहरूको, त्यहाँबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। यो भनेको हाम्रो फेसबुक ग्रुप छ, यो भनेको हाम्रो फेसबुक पेज छ। मैले धेरै टाइम लिँदिनँ। काठमाडौँ युनिभर्सिटीको फर्म भर्नको लागि स्टेप बाई स्टेप डिटेल छ, तपाईँहरूले फर्म भर्नु होला। त्यो तपाईँको मनको कुरो हो, भर्ने कि नभर्ने है। हस्, मैले अनिल सरलाई चाहिँ स्वागत गर्न चाहन्छु र रिक्वेस्ट गर्न चाहेँ कि अब क्लासले चाहिँ फर्मली सुरु गर्दा हुन्छ। अनिल सर। हेलो सर, ठिक छ। हस्, हेलो सबैजनालाई गुड आफ्टरनुन। म सर अनिल भिडियो शर्मा। भिडियो भिडियो आएन सर। सरी ए ल, बल्ल आयो। हस् सर। गुड आफ्टरनुन त सबैजनालाई हेलो अनिल सर, गुड आफ्टरनुन गरेर हराउनु भयो त। ओके, अगेन गुड आफ्टरनुन सबैजनालाई। म केमिस्ट्री लिएर फेरि उपस्थित भइदिएको छु होइन। हिजो हामीले भोल्युमेट्री एनालाइसिसको न्युमेरिकल सिक्यौँ। यसको एउटा क्वेसन होइन, हाम्रो मोडल, यो जुन मोडल क्वेसन दिएको छ नि एनइबीले, त्यसमा यो एउटा क्वेसन थियो है। त्यो क्वेसनलाई हामी ट्राई गरौँ क्या हिजोवालाको आधारमा है। सुन्नुहोस् है, सिम्पलमा भन्दा चाहिँ मिक्सचरवालाको हो, यो मिक्स गरेर छ क्या। सुन्नुहोस् है, वाट भोल्युम अफ 10 ml HCl and 80 ml HCl should be क्या to obtain 1 liter of 6 m HCl solution है। सो यो मिक्सचरको कुरा हो क्या। सो मिक्सचरको कुरा गर्दाखेरि हामीले मिक्सचरको फर्मुला त याद हुनु पर्यो नि पहिला। मिक्सचरको फर्मुला सिम्पल के भनेको थियो, तीनटा दिएको थियो नि होइन। सो फर्स्ट भनेको एसिड छ भने आदत सेम छ भने बिचमा प्लस गर्ने, डिफरेन्ट छ भने बिचमा माइनस गर्ने क्या होइन। अनि वेट नि दिएको छ भने वेटको लागि हामी W/E लिन्छौँ क्या, त्यति हो क्या। सो यसमा तपाईँले हेर्नुहोस् त, सबै कम्पाउन्ड एउटै सेम छ कि छैन। यहाँ नि HCl, यहाँ नि HCl, यहाँ नि HCl होइन। सबै सेम छ भने जे यति कुरा याद राख्नुहोस् कि बिचमा के हुन्छ, प्लस हुन्छ क्या। फर्मुलाको बिचमा के हुन्छ, प्लस। N1 V1 प्लस N2 V2 इक्वल टु NM VM है मिक्सरको। सो हामी सिम्पल गर्नु यस्तो क्या, टोटल सोल्युसन भनेको 1 लिटर बनाउनु छ होइन। टोटल सोल्युसन भनेको 1 लिटर हो। टोटल सोल्युसन भनेको कति हो, 1 लिटर है। यसलाई हामी एमएलमा चेन्ज गर्नुभयो भने 1000 एमएल है, बुझ्नुभयो। अब के भनिरहेको छ, यसको कति एमएल र यसको कति एमएल मिक्स गर्यो भने 1000 एमएल को बन्छ क्या, बुझ्नुभएको भएन है। सिम्पल म यसलाई HCl1 मानिदियो भने यसलाई HCl2 मानिदियो क्या। सो HCl1 HCl2 अनि अन्तमा गएर दुईटैले मिक्स गर्यो भने के भन्छ, HCl टोटल है। टी भनेको टोटल है। सुन्नुहोस्, सो यसको भोल्युम हामीले अलरेडी थाहा छ, भी कति छ यसको, 1000 छ क्या, 1000 ml है। यहाँ छ नि 1 लिटर अफ 50 ml क्या। यसको मोलारिटी नै थाहा छ है, यसको मोलारिटी थाहा छ। एम भनेको के हो, मोलारिटी अफ 6 m। सो हामीले एन थाहा हुन्छ कि हुँदैन,
n इक्वल टु मोलारिटी इन्टु एसिड छ भने बेसिसिटीले मल्टिप्लाई गर्नुहोस्। बेसिसिटी भनेको नम्बर अफ हाइड्रोजन, HCl मा नम्बर अफ हाइड्रोजन कतिवटा छ? एउटा, सो 1 हुन्छ है। दिस इज भनेको मोलारिटी 6 छ भने 6 इन्टु 1 भनेको 6 आउँछ क्या। यसलाई अब नर्मल लेख्न मिल्छ है। यति कुरा बुझ्नुभयो होला है। अब सिम्पल यो HCl को लागि हामी के गरौँ? भोल्युम थाहा छैन हैन, सो भोल्युम इक्वल टु हामी लेट गरिदिनुस्। अर्थात v इक्वल टु x भने क्या है। यसलाई 1 माने v1 इक्वल टु के मान दिए x। जब कि यसको नि m दिया छ, सो m1 इक्वल टु कति हुन्छ? 10 मोलार। हामीले चाहियो के n1 n इक्वल टु सिम्पल 10 नर्मलै हुन्छ क्या। सेम उस्तै गर्नुस् के गर्नु HCl 2 को लागि यसको म v2 हैन, सो v2 सुन्नु है। टोटल भनेको 1000 हैन, अनि टोटलबाट केही घटाइदियो क्या। अर्थात् टोटल भनेको टोटलबाट x घटायो भने यो कति बच्छ भन्नुस् त? 100 लिटरबाट 10 लिटर हटायो भने 90 बच्छ नि हैन। अर्थात् 100 माइनस 10 गर्नुभयो हैन, सेम त्यस्तै क्या। 1000 बाट यो x हटायो भने यहाँ कति बच्छ भन्नुस् त? 1000 माइनस x हामीलाई बुझ्नुभयो? सो एउटा x मान्नु भयो भने एउटा 1000 माइनस x ml मान्नु पर्छ क्या, लेट गर्नुपर्छ। ओके, यसको m2 कति दिया छ भन्नुस् त? 3m दिया छ। देन n2 कति हुन्छ? m इन्टु सेम यस्तै गर्नुस्, m इन्टु 1 हुन्छ, h नै छ, HCl नै छ, अर्थात् 3n हुन्छ है। भयो? हामीले यसको नि v1 n1 पत्ता लगायौँ, यसको नि v1 v2 n2 पत्ता लगायौँ। टोटलको त अलरेडी हामीले थाहै नै छ है, मिक्सरको है। अब यो दुईटालाई मिक्स गर्यो रे, के गर्यो? यो दुईटालाई मिक्स गर्यो। मिक्स गरेपछि त्यो बन्यो हैन। सो मिक्स गरेपछि हेर्नुस् यो दुईटा सबै सेम चल्छ नि। सेम को फर्मुलामा बीचमा के हुन्छ? प्लस हुन्छ क्या। सिम्पल वी नो भनेको n1 v1 प्लस n2 v2 इज इक्वल टु के हुन्छ? nn vm है। n1 यसको कति छ? 10, v1 कति छ? x प्लस यसको लागि n2 कति छ? 3 इन्टु 1000 माइनस इक्वल टु nm कति छ? 6, vm कति छ? vm भनेको टोटल भनेको 1000 छ हैन। अब यहाँ हेर्नु त मात्र x मात्र बाँकी छ छैन, यसले सबै मल्टिप्लाई गर्नुस्, x को भ्यालु फाइन्ड आउट गर्नु। त्यो x भनेको के भन्नु? फेरि x भनेको अनि 1000 माइनस x गर्नुभयो भने 3m को भर्नु हुन्छ है। यही पत्ता लगाउन हामीले भनिएको छ के। यो हाम्रो मोडल सेटमा दिएको क्वेशन हो क्या है। मोडल यो 2077 मा के अरे एउटा मोडल क्वेशन निकालेको छ, त्यसमा यो दिएको क्वेशन है। ओके, हामी अब भोल्युमेट्री एनालाइसिस चाहिँ छोडौँ। यदि तपाईले के कन्फ्युजन भयो भने यसको अलरेडी युट्युब प्रिमियम भइसकेको छैन, त्यहाँ गएर तपाईले मजाले हेर्न सक्नुहुन्छ। अब हामी आजको जुन चेप्टर छ, हाम्रो आजको चेप्टर छ आयोनिक इक्विलिब्रियम। सर्ट क्वेशनको लागि अनि कन्सेप्टको लागि के बुझ्नु पर्यो है। आज कम्प्युटर चेप्टर चाहिँ जानु पर्यो क्या। फर्स्ट चेप्टर आज पढ्नु पर्नेमा हामी पढौँ आयोनिक इक्विलिब्रियम है। आयोनिक इक्विलिब्रियम है। हामी यो आयोनिक इक्विलिब्रियम हामी सोलुसनको pH र pOH निकाल्न सिक्छौँ है। सो pH कसरी निकाल्ने, pOH कसरी निकाल्ने त्यो कुरा हामी यहाँ सिक्छौँ है। सो फर्स्टली तपाईहरुले नि कपी निकाल्नुस्, पेन निकाल्नुस्, मजाले फर्मुला जे लेखाइरहेको छु त्यो तपाईहरुले लेख्नुस्। अनि युट्युबमा जब प्रिमियम हुन्छ त्यति बेला मजाले त्यहाँ नि कन्सेप्ट दिन सक्नुहुन्छ क्या। पछि यदि नबुझेको कुरा हुन्छ त्यहाँ नि है। अहिले यहाँ त बुझ्दै हुनुहुन्छ, त्यहाँ नि बुझ्न सक्नुहुन्छ यदि कन्फ्युज हुनुभयो भने। सो फर्स्टमा हामी आयोनिक इक्विलिब्रियममा न्युमेरिकल गर्दा हामीले चाहियो के pH है, पर्सेन्टेज अफ हाइड्रोजन है। हाइड्रोजनको कन्सन्ट्रेसन भनेको pH इक्वल टु कति हुन्छ? फर्मुला छ माइनस लग H प्लस है, माइनस लग H प्लस है। वेयर H भनेको के त? H भनेको वेयर H प्लस इज द मोलारिटी भन्नुस् के भन्नु? अनिल सर एकजना स्टुडेन्टको क्वेसन रहेछ, सर एसिडिक, बेसिक र न्युट्रल कसरी छुट्याउने? यसमा हो क्या। ल ठिकै छ।
यो pH बाट हामीले एसिडिक बेसिक र न्यूट्रल छुट्याउन सक्छौं pH जसको अब pH स्केल तपाईहरुले पढ्नु भयो होला pH स्केल हैन यहाँ 7 हुन्छ यहाँ 1 2 3 4 यस्तो 14 सम्म जान्छ हैन र सेलमा चाहिँ एउटा pH आयो भने pH निकालेको भ्यालु आयो भने त्यो भनेको एसिडिक भयो यता आयो भने बेसिक भयो के सो पहिला pH निकाल्न सिक्नुस् न है सो H भनेको के हो H इज द मोलारिटी है अब हेर्नुस् है अब कुनै बेला pH दिन्छ अनि H निकाल्न भन्छ क्या सो सिम्पली यो H बाट हामी यस्तो लेख्न मिल्छ यसले भाइस वर्सा गर्दाखेरि एक नम्बर त यो भएन 2 नम्बरमा भाइस वर्सा यसो के जस्तो भयो माइनस लग H प्लस इज इक्वल टु कति हुन्छ भन्नुस् त pH त लेख्न मिल्छ हैन अर्थात् यो अब यो H मा म यो H कन्सन्ट्रेसन निकालिराखे है यो मोलारिटीले हामी के नि भन्नु मिल्छ कन्सन्ट्रेसन है कन्सन्ट्रेसन स्ट्रेन्थ भन्नु मिल्छ है स्ट्रेन्थ है स्ट्रेन्थ नै भन्न मिल्छ है अब सुन्नुस् है अब यो H निकाल्नु छ भने H को लागि के गर्छ पहिला माइनसले यता हाल्छ है सो log H प्लस इज इक्वल टु के हुन्छ माइनस pH अर्थात् माइनसले बोथ साइडमा मल्टिप्लाई गरेन कुरा त्यही हो माइनस माइनस प्लस भयो अनि यता माइनस आयो है H प्लस इक्वल टु कति हुन्छ भन्नुस् त H प्लस इक्वल टु लग यता गयो भने के हुन्छ एन्टी हुन्छ के हुन्छ एन्टी लग माइनस 50 है सो हाम्रो एउटा फर्मुला यहाँबाट के कुरा भन्नुस् है pH को कुरा आयो भने तपाईहरुले pH सोधिरा भने तपाईले यो H दिया हुन्छ H भनेको के हो मोलारिटी भनेको क्यापिटल M मा लेखेर दिया हुन्छ क्या यसको युनिट त क्यापिटल M छ नि त क्यापिटल M मा लेखेर दिया हुन्छ वा कन्सन्ट्रेसन भनेर दिया हुन्छ वा स्ट्रेन्थ भनेर दिया हुन्छ क्या हैन भने तपाईहरुसँग यदि pH थाहा छ भने त pH दिया छ भने यदि pH थाहा छ भने 2 नम्बरको जुन फर्मुला छ त्यो फर्मुलाको आधारमा हामीले के निकाल्न सक्छौं H भनेको के रे मोलारिटी निकाल्न सक्छौं कन्सन्ट्रेसन निकाल्न सक्छौं स्ट्रेन्थ पनि निकाल्न सक्छौं है तीनटा मध्ये जो सोधिया छ भने यो pH लाई यता हाल्नुस् मजाले गर्नुस् है एक्जाम्पलको लागि म गरे हैन एक्जाम्पलको लागि सिम्पल 0.1 मोलार HCl को 0.1 मोलार HCl को pH कति हुन्छ पत्ता लगाउनु हैन सुन्नुस् है 0.1 मोलार HCl को pH कति हुन्छ भन्ने पत्ता लगाऊ सो अनि यो pH जहिले नि के को लागि निकालिन्छ एसिड को लागि क्या विशेष गरेर के को लागि निकालिन्छौं एसिड को है pH को फर्म अथवा pH को फर्मुला जहिले नि एसिड कोमा अप्लाई गरिन्छ बुझ्नुस् न बेस को लागि नि pH हुन्छ त्यस्तो पो हैन बेस को लागि नि pH हुन्छ तर यो अप्लाई pH भनेको जहिले नि एसिड बनाएर गरिन्छ क्या सो यो अलरेडी एसिड छ हैन HCl सो HCl यति मोलार HCl को pH कति हुन्छ पत्ता लगाउनु छ हामीले थाहा छ pH इज गर्नु के हुन्छ माइनस लग है H प्लस हैन अब मैले भनिसकेको छु H प्लस भनेको के हो मोलारिटी हो M हो क्या तो यहाँ कति M छ 0.1 M छैन तो सिम्पल माइनस लग 0.1 मोलार हाल्नु अब यो M हाल्नु पर्दैन H भनेको नै यो अगाडि दिएको छैन क्या अर्थात् M मा दिनुपर्ने जेस यो कुन युनिटमा दिनुपर्ने मोलारिटीको युनिटमा दिनुपर्ने क्या है मोलारिटीको युनिटमा नर्मलिटीमा दियो भने भएन नर्मलिटीलाई हामी मोलारिटी बनाउन त सक्छौं नि त्यो बनाएर यहाँ लेख्नु क्या सो यो अनि यो जति भएर आउँछ त्यो भनेको हाम्रो pH एन्सर हो क्या अथवा कुनै ठाउँमा यसले जस्ट अपोजिट गरिदिन्छ क्या अपोजिट भनेको pH बराबर हजुरलाई थाहा छ 2 हैन pH बराबर 2 छ भने त्यसको हाइड्रोजन कन्सन्ट्रेसन है हाइड्रोजन कन्सन्ट्रेसन कति हुन्छ यसलाई के नि भन्न मिल्छ हाइड्रोजन कन्सन्ट्रेसन है सुन्नुस् है हाइड्रोजन कन्सन्ट्रेसन भन्न मिल्छ वा सिधै मोलारिटी भन्न मिल्छ वा स्ट्रेन्थ कति हुन्छ भने पत्ता लगाउन पाउँछ क्या सो H प्लस को लागि हामी कुन फर्मुला लगाउने सेकेन्ड नम्बरको लागि सो H प्लस इक्वल टु एन्टी लग माइनस pH हैन सो यो भनेको एन्टी लग त भएन एन्टी लग माइनस pH कति छ 2 छ सो यति हाल्छौं जति आउँछ क्याल्कुलेटर क्या क्याल्कुलेटरमा हामी शिफ्ट र लग हाल्यो भने एन्टी लग आउँछ क्या अर्थात् 10 को पावर भनेको नै एन्टी लग हो यो 10 को पावर कति हुन्छ भन्नुस् त 10 को पावर माइनस 2 यो भनेको के हो एन्टी लग हो क्या है अर्थात् क्याल्कुलेटर छ भने किन टेन्सन लिनु है
एन्टी लग भनेको सिफ्ट अनि लग हाल्नुहोस्, त्यो एन्टी लग हो क्या, अनि -2 हाल्नुहोस्, जति आउँछ त्यो एन्सर है। सो यहाँबाट हामी दुईटा कुरा सिकौँ क्या। यदि कुनै एसिड दिया छ भने त्यो एसिडको के अरे pH निकाल्नु छ भने माइनस लग H प्लस गर्नुहोस् है। यदि H चाहिँ निकाल्नु छ भने pH दिया छ भने यस्तो के H प्लस इक्वल टु एन्टी लग माइनस pH गर्नुहोस् है। बुझ्नुभयो? अर्को एउटा इक्जाम्पल H2SO4 को लागि कतिको लागि H2SO4 अर्थात् 0.1 मोलार बुझ्नुहोस् न है। 0.1 मोलार H2SO4 छ भने यसको हामी के निकाल्नु पर्ने pH निकाल्नुहोस् क्या। अब यो मोलार दिया भने त कन्सन्ट्रेसन दिइसक्यो क्या, सो हामी pH निकाल्नुहोस्। सो pH इक्वल टु माइनस लग अनि H प्लस गर्छौँ होइन। यो H प्लस भनेको टोटल H को एमाउन्ट हो, कतिको एमाउन्ट हो, टोटल H को एमाउन्ट। सो हामीले यहाँ गर्दाखेरि सुन्नुहोस् है, यहाँ गर्दाखेरि कतिवटा H थियो, एउटै थियो, सो यहाँ सिम्पल अगाडिको जे थियो त्यो लेख्ने होइन। तर अब यहाँ हेर्नुहोस् क्या, यहाँ लेख्दाखेरि कतिवटा H छ क्या, सो दुईटा। सो यो फर्मुला त लाग्छ, तर एकछिन केही कुरा गर्नु पर्यो। के गर्नु पर्यो, H2SO4 लाई हामीले ब्रेक गर्नुभयो भने H प्लस अनि SO4 केमा जान्छ -2 होइन। यसलाई ब्यालेन्स गर्नु अर्थात् 2 मोलिकुल अफ हाइड्रोजन हुन्छ क्या। अर्थात् जुन डाइ बेसिक एसिड हुन्छ नि है, जसमा 2H2H3 यस्तो कुरा आयो हुन्छ, त्यस्तोमा हामीले टोटल नम्बर अफ हाइड्रोजन पहिला निकाल्छौँ क्या। अब यो H2SO4 को कन्सन्ट्रेसन कति छ, 0.1 छ, कति हुन्छ 2 × 0.1 हुन्छ क्या। अथवा अब यहाँ भनेको टोटल नम्बर अफ हाइड्रोजन एटम कति हो, यो 2 × 0.1 हो क्या। सो pH इक्वल टु यसको कति हुन्छ माइनस लग 2 × 0.1 क्या। बुझ्नुभयो? सो मोनो वाला आयो भने के, मोनो भनेको सिंगल एच वाला क्या। सिंगल एच वाला आयो भने सिंगल अगाडि जे दिया छ त्यही हाल्नुहोस् पुग्छ। तर डाइ वाला आयो भने यस्तो ब्रेक गरेर होइन, दुईटा हिँडाएर नि 2 × त्यो गरेर राख्नुहोस् क्या। यो अगाडि जे दिया हुन्छ नि त्यो भनेको 2 × अनि जे दिया छ त्यो गर्नुहोस्, त्यति pH आउँछ क्या। बुझ्नुभयो है? सेम यसमा सपोज गर्नुहोस् तपाईहरुलाई यसको pH तपाईले दियो के, pH बराबर 2 दियो हैन। यो H2SO4 के है, यो H2SO4 को pH बराबर 2 दियो भने यो H प्लस कति हुन्छ पत्ता लगाऊ रे हैन। H प्लस कति हुन्छ पत्ता लगाऊ। सो हामीले के पढेका छौं, pH इक्वल टु के हुन्छ माइनस लग H प्लस हैन। यहाँबाट H प्लस निकाल्नु भयो भने के फर्मुला भर्खरै पढ्नु भयो, एन्टी लग माइनस pH हैन। यो एन्टी लग त ठिकै छ, एन्टी लग माइनस pH भनेको -2 हैन। अर्थात् यो H प्लस भनेको कति आयो भन्नुस् त, यो H प्लस भनेको 10 × -2 जस्तो बुझ्नु न, यति आयो। अब यो मोलारिटी हो कि नर्मलिटी हो कि के हो, यो मोलारिटी हो, यो के हो, यो मोलारिटी हो क्या। बुझ्नुभयो नि, यो के हो, यो मोलारिटी हो है। यो भनेको के हो, मोलारिटी हो क्या। सो बुझ्नुभयो है। सो अब यसलाई नर्मलिटीमा चेन्ज गर्नु पर्यो भने कसैले भन्छ कि यसलाई नर्मलिटीमा चेन्ज गर्छ क्या। सो यो H आएको नर्मलिटी हैन, यो जहिले नै के हुन्छ मोलारिटी क्या। किनकि H भनेको नै के हो, मोलारिटी हो है। H भनेको नै के हो, मोलारिटी है। सो यो H लाई अब नर्मलिटीमा चेन्ज गर्नु पर्यो भने हामीले थाहा छ नर्मलिटी इक्वल टु हुन्छ मोलारिटी इन्टु बेसिसिटी क्या है। सो मोलारिटी कति आयो हाम्रो 10⁻⁻2 इन्टु बेसिसिटी कति छ भन्नुस् त, H2SO4 को लागि 2 छ कि छैन, सो 2 ले मल्टिप्लाई गर्नुस् क्या, अनि जति आउँछ त्यो भनेको नर्मलिटी हो क्या। बुझ्नुभयो? सो H प्लस जहिले भनेको हाम्रो लागि के हुन्छ भन्नुस् त, H प्लस भनेको नै के हो, मोलारिटी है। सो pH र H प्लस कन्सन्ट्रेसन निकाल्ने है। यसपछि आउँछ POH, के आउँछ POH। ओके, POH को कुरा गर्दा सेम यही कुरा हो क्या, फर्मुला यस्तै डेराइभ हुन्छ है। POH को लागि सुन्नुस् है, थर्ड नम्बरमा POH है, यो विशेष गरेर के को लागि हो, बेस को लागि है। सुन्नुस् है, POH के को लागि, बेस को लागि, अर्थात् OH भनेको बेसमा हुन्छ नि त। सो बेस को लागि माइनस लग है, माइनस लग OH माइनस यो OH लाई हामी के भन्छौं, मोलारिटी नै भन्छौं है, वा हाइड्रोक्सिल आयन है। हाइड्रोक्सिल आयन भन्नुस् वा कन्सन्ट्रेसन भन्नुस्, कन्सन्ट्रेसन भन्नुस् वा मोलारिटी भन्नुस् वा अरु कोही स्ट्रेन्थ भन्नुस् क्या।
त्यो जे भयो नि यो भनेको उयो छ क्या प्रज्वल अगाडिको अधिकारीले सिरिज सोध्नु भएको छ पिएच निकाल्नलाई मोलारिटी नै चाहिन्छ नर्मालिटीले हुन्न तपाईँले थाहा छ त नर्मालिटीले मोलारिटीमा कसरी कन्भर्ट गर्ने भइहाल्यो नि है सही कुरा गर्नुभयो है तर सुन्नुहोस् है अब यो बेसको लागि होइन पिओएच को फर्मुला लगाउनुहोस् माइनस लग ओएच माइनस हुन्छ ओएच भनेको के अरे हाइड्रोक्सिल हाइड वा कन्सन्ट्रेसन मोलारिटी यस्तै हुन्छ होइन सिम्पल तपाईँले यदि हाइड्रोक्सिल आयन सोध्यो भने कति हुन्छ भने त्यसको लागि फेरि एच प्लस जस्तै डिराइभ गर्छौँ हामी ओएच माइनस इक्वल टु के हुन्छ सिम्पल यो माइनस यता गयो भने माइनस पिओएच हुन्छ लग यता गयो भने एमटी लग हुन्छ क्या सो एमटी लग माइनस पी ओएच है सो यो ओएच भनेको के छ भन्नुहोस् त हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन वा मोलारिटी वा के स्ट्रेन्थ नर्मली निकाल्दा त्यो चेन्ज गर्नुपर्छ क्या त्यो मोलारिटी र बेसिसिटी बेसिसिटी र एसिडिटी होइन त्यो कुरा हामी नर्मली त्यो पढिसकेका छौँ आउँछ क्वेसन इक्जाम्पल सिम्पल 0.2 छ होइन 0.01 लेख्नुहोस् 0.1 मोलार NaOH को लागि के को लागि NaOH को लागि यति मोलार NaOH दिया छ भने यसको लागि हामी pOH कति हुन्छ पत्ता लगाउने हैन अनि pH नि पत्ता लगाउने पछिको कुरा हो पहिला pH पत्ता लगाऊ सो हामीले भइसक्यो pOH भनेको माइनस लग OH के छ OH माइनस हैन सो यो अगाडिको जुन भ्यालु हुन्छ नि OH को भ्यालु हुन्छ हैन भने यसलाई ब्रेक गर्नुस् न NaOH लाई हामी ब्रेक गर्नु भयो भने केमा जान्छ Na प्लस मा प्लस OH माइनस मा क्या यो NaOH को कन्सन्ट्रेसन कति दिया छ भन्नुस् त 0.01 त्यही यो यतातिर जतिवटा ब्रेक हुन्छ नि सबैको कन्सन्ट्रेसन त्यही हुन्छ क्या अर्थात् यसको नि 0.01 यसको नि 0.01 है बुझ्नु भयो भएन यति हो क्या सो अब यहाँ OH को कन्सन्ट्रेसन कति छ के यहाँ OH लेख्नु पर्ने नि pOH को फर्मुला के छ माइनस लग OH हैन र OH माइनस सो माइनस लग अनि OH को भ्यालु मात्र कति छ 0.01 क्या सिम्पल को लागि म भनिदिएको छु के हजुरहरुलाई यदि बेस छ भने OH निकाल्नु छ भने यो अगाडि जति छ त्यो सिम्पल यहाँ हाल्नुस् जे छ त्यही आन्सर हो क्या बुझ्नु भयो नि अब के अरे जस्ट यसको अपोजिट तपाईहरुलाई यदि pOH बराबर के दियो हैन pH बराबर 3 दियो है pH बराबर 3 दियो भने यसको तपाईले भन्छ हाइड्रोक्सिल आयन कति हुन्छ क्या हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन कति हुन्छ वा कन्सन्ट्रेसन कति वा मोलारिटी कति हुन्छ वा स्ट्रेन्थ कति हुन्छ के तिनटा मध्ये जे भनेर आयो भने एउटै कामै गर्छौं के फोर्थ नम्बरको काम के अर्थात् OH माइनस इक्वल के हुन्छ एमटी लग माइनस pOH है सो एमटी लग त भयो कि भयो है एमटी लग अनि माइनस pH को ठाउँमा 3 हाल्छौं क्या माइनस 3 क्या यो जति आउँछ त्यो OH को कन्सन्ट्रेसन हो क्या OH भनेको नै के हो हाइड्रोक्सिल आयन हो मोलारिटी हो त्यो है बुझ्नु भयो सो हामीले pH र pOH को कुरा अहिले सिक्यौं त्यसपछि हामीले यो दुईटाको रिलेसन जान्नु छ के सो 5 नम्बरमा हामीले एउटा क्वेशन के लेख्नुस् pH प्लस pOH इज इक्वल टु 14 हुन्छ क्या यो 5 को मोस्ट रिभ्यू है क्वेशन क्या यो pH र pOH इक्वल टु 14 हुन्छ यो किन दिया त यदि तपाईले यो बेस दियो भने यो बेस NaOH वाला दियो भने त्यसको नि pH निकाल भन्छ भने हैन है यहाँ के भर्खरै यहाँ कुरा गरे हामीले के गर्यौं यो मैले है हाइड्रोक्सिल आयन निकाल्नको लागि फोन नम्बरको लगाउनु चाहिँ सुन्नुस् यहाँ कुरा छ के यति मोलार NaOH छ भने यसको हामीले थाहा छ pOH निस्किन्छ जहिले नि के निस्किन्छ pOH एकैचोटी pH निकाल्दिदैन के है बेसको लागि एकैचोटी निकाल्ने हो भने pOH निस्किन्छ एसिडको लागि एकैचोटी केही काम गर्ने हो भने pH को काम गरिन्छ के है अर्को चोटीमा यो रिलेसनबाट अर्को काम गरिन्छ के अर्थात् अब यो pH निकालेर अब यसको pH निकाल्न मिल्छ के बुझ्नुस् है NaOH को पहिला के निस्किन्छ pOH त्यसपछि अब के निस्किन्छ pH त्यो नि pH केसको हेल्पले के बुझ्नु भयो सुन्नुस् अब यसलाई तपाईले क्याल्कुलेटरमा हाल्नु जति आयो त्यति के अर्थात् यो भनेको सपोज गर्नु 2 into 10 power minus 2 आयो हैन सपोज गरे के म pOH यति आयो हैन सिम्पल 2 लेख्नुस् है गर्छ के सपोज गर्नुस् यो NaOH को pH 2 आयो हैन है सो अब यो फर्मुलाबाट हामीले यो NaOH को pH लेख्न मिल्छ कि मिल्दैन बराबर के हुन्छ भन्नुस् त
pH प्लस pOH कति आछ 2 आछ यहाँ 2 लेख्छौँ इक्वल टु 14 लेख्छौँ क्या सो pH बराबर यता गएर 12 हुन्छ क्या बुझ्नुभयो होला है सो कुनै कम्पाउन्डको सिम्पल के एसिड हुन्छ एउटा बेस हुन्छ क्या सो एसिडको लागि फर्स्ट काम गर्ने भनेको pH को काम हो क्या बेसको लागि फर्स्ट काम गर्ने भनेको के हो pOH को काम हो क्या बुझ्नुभयो नि अनि बेसको यदि pH अपोजिट गरिदियो भने के त्यो अपोजिट गर्यो भने यो कुरा याद गर्नुहोस् क्या pH प्लस pH को लागि 14 हुन्छ क्या सुन्नुहोस् है सो NaOH दिया छ भने त्यसको एकैचोटि pH निस्किँदैन क्या पहिला के निकाल्नु त्यसको OH निकाल्नुहोस् किनकि pOH मा OH को मात्रा छ क्या एसिडमा के को मात्रा हुन्छ H को मात्रा हुन्छ सो पहिला pH निकाल्नुहोस् अनि एसिडको नि केही भनेको छ जस्तैमा 0.4 मोलार HCl को pOH कति हुन्छ है pOH कति हुन्छ क्या सो पहिला के गर्नुहोस् यसको एकैचोटि pOH आउँदैन क्या पहिला यसलाई यसबाट एसिड छ भने pH को फर्मुला लगाउनुहोस् क्या पहिला pH निकाल्नुहोस् क्या अनि pH निकालेपछि यो फर्मुला लगाएर अनि pOH निकाल्नुहोस् बुझ्नुभयो होला क्या त्यति त है अरू त छँदै छैन सिम्पल है एसिडको लागि पहिला pH निकाल्ने बेसको लागि पहिला pOH निकाल्ने ल त्यति अब म एउटा कुरा लेख्छु एउटा के अरे लङ क्वेसनमा आउने एउटा क्वेसन छ त्यो क्वेसन लेख्छौँ अनि त्यो क्वेसनको केही सोल्भ गरौँ अनि त्यसमा नि केही कन्डिसन छ त्यो कन्डिसनको बारेमा बुझौँ है यो जे कुरा बुझ्नुभयो होला विश्वास भयो 5वटा फर्मुला छ सिम्पल एउटा फर्मुला भनेको pH को लागि अनि H प्लस को लागि थर्डमा pOH र अर्को pOH कसरी निकालिन्छ हाइड्रोक्सी लाइन निकाल्न सोध्यो भने अनि दुईटाको रिलेसन ओके म एउटा क्वेसन लेखेँ है यो क्वेसन भनेको कस्तो छ सुन्नुहोस् है पहिलो मार्क cc है 300 cc of HCl जसको pH दिया छ pH कति दिया छ 4 दिया छ है 4 is mixed with 200 cc of 200 cc of NaOH उसो है NaOH pH बराबर यसको 12 है यसको pH कति दियो 12 what is the pH of solution है वा रिजल्टेन्स है सोलुसन भन्नुहोस् वा रिजल्टेन्स भन्नुहोस् कुरा हुँदैन है वा मिक्सचर भन्नुहोस् है यसको लागि नै कुरा गर्छौँ है त्यो म भनिसकेको छु नर्मली त्यो च्याप्टरमा नै सिकाएको छौँ हजुरहरूलाई के अरे मिक्सचरको हामीले रिजल्टेन्ट कसरी निकालिन्छ क्या हैन सेम भयो भने प्लस गर्ने डिफरेन्स भयो भने माइनस गर्ने फर्मुला अब त आफै याद भइहाल्छ नि सो सोलुसन लेखेर हामी यहाँ जे छ त्यो पहिला लेख्छौँ एउटा HCl छ एउटा के छ मिक्स विथ NaOH सँग छ अनि लास्टमा एउटा मिक्सचर बन्छ हैन र मिक्सचर बन्छ त्यो मिक्सचर छ है सुन्नुहोस् HCl को के दिया छ लेख्नुहोस् है V बराबर 300 cc cc भनेको ml हो क्या यसको pH दिया छ pH बराबर कति छ भन्नु त 4 छ है NaOH को भन्नुस् V इक्वल टु कति छ 200 cc अनि pH यसको कति छ 12 छ क्या अनि मिक्सचर को केही छैन जस्ट हामीले V त थाहा भइहाल्छ नि मिक्सचर को V कति हुन्छ भन्नुस् त 1 लिटर 2 लिटर मिलाएर 3 लिटर हुँदैन र सो टोटल भोल्युम कति भयो त 200 र 300 मिलेर 500 क्या बुझ्नुभयो नि टोटल अब यसको हामीले पत्ता लगाउनु पर्ने के हो के अरे रिजल्टिङ सोलुसन क्या अर्थात् रिजल्टेन्ट पत्ता लगाउनु पर्ने क्या सो रिजल्टेन्ट भनेको मोलारिटी बुझ्नुहुन्छ मोलारिटी इक्वल टु वाट वान नर्मलिटी इक्वल टु है जे एउटा आयो भने त्यही हो सुन्नु अब म के भनेको छु हजुरहरूलाई सुन्नुहोस् है यो मोनोभाइलेन्ट एलिमेन्ट कम्पाउन्ड छ क्या मोनोभाइलेन्ट यो नि मोनोभाइलेन्ट एसिड यो नि मोनोभाइलेन्ट बेस है सो मोनोभाइलेन्टमा जहिले नि नर्मलिटी र मोलारिटी सेम हुन्छ क्या किनकि हेर्नुहोस् न रिलेसन भनेको के हो
नर्मालिटी इज इक्वल टु के हुन्छ मोलारिटी इन्टु बेसिसिटी भन्नुहोस् होइन बेसिसिटी भन्नुहोस् वा मोलारिटी इन्टु एसिडिटी भन्नुहोस् क्या होइन सो मोनोभ्यालेन्ट भनेको अर्थात् एउटा हाइड्रोजन बल आयो भने बेसिसिटीको ठाउँमा कति हुन्छ 1 हुन्छ यो कति भयो m भयो क्या यदि एसिड छ अनि OH को संख्या 1 छ भने यहाँ के हुन्छ 1 हुन्छ अनि के हुन्छ m हुन्छ क्या सो मोनोभ्यालेन्ट एसिड वा बेसको लागि n र m दुईटै के हुन्छ सेम हुन्छ सो यहाँ दुईटै लेख्नुको कारण केही भएन सो यो मेटे अनि सिम्पल m बराबर वाटले क्या होइन भने तपाईँले n नै निकाल्नुहोस् वा m नै निकाल्नुहोस् कुरा त्यही हो है सो मोनोभ्यालेन्टको लागि n र m जहिले नै सेम हुन्छ है सो हामीले फर्मुला के पढेछौँ v1n1 प्लस v2n2 इक्वल टु vm_nm होइन र सो n त यसमा छँदै छैन यसको n1 त छँदै छैन यसको n2 छँदै छैन कसरी निकाल्नु सर सिम्पल pH त थाहा छ नि होइन अनि म भनिसकेको छु pH थाहा छ भने त्यसबाट हामी मोलारिटी निकाल्न सक्छौँ अनि मोलारिटी भनेको नै मोनोभ्यालेन्टको लागि नर्मलिटी हो क्या होइन र मोलारिटी भनेको नै नर्मलिटी होइन भने तपाईँले फर्मुला अनुसार लगाएर नि चेन्ज गर्नु जस्तै म गरेँ अब यसको pH थाहा छ भने हामीले H प्लस निकाल्छौँ क्या pH छ भने pH बाट धेरै नै H प्लस आउँछ है सो H प्लस इक्वल टु कति हुन्छ NT log माइनस pH हैन फर्मुला सो यो भनेको NT log माइनस pH भनेको NT log माइनस pH भनेको -4 है अब यसलाई गर्नुभयो भने 10 को पावर -4 जति आउँछ है त्यति अब यो H लाई अब हामी यहाँ के लेख्न मिल्छ मोलारिटी लेख्न मिल्छ अनि सिम्पल नर्मलिटी नि लेख्न मिल्छ क्या किनकि मोलो भएर चाहिँ हैन भने तपाईले यो मोलारिटी लेख्नु भयो भने n बराबर लेख्दाखेरि हामी मोलारिटी इन्टु बेसिसिटी लेख्छौं त हैन अनि मोलारिटी भनेको कति हो त 10 पावर -4 इन्टु बेसिसिटी यसमा h कतिवटा छ एउटा सो 1 बुझ्नु भयो अर्थात् n भनेको कति आउँछ 10 पावर -4 आयो के सो सिम्पल बुझ्नुस् मोलारिटी र नर्मलिटी जहिले नै मोनोभ्यालेन्टको लागि के हुन्छ सेम हुन्छ क्या इक्वल हुन्छ है यो जति थियो त्यतिकै ल यसबाट नै हामीले के निकाल्न मिल्छ नर्मलिटी र मोलारिटी यसको निकाल्न मिल्छ है सो सुन्नुस् है यो अब बेस छ के हैन यो बेस छ भने यसको लागि हामी कुन फर्मुला लगाउँछौं के pH को फर्मुला यसमा डाइरेक्ट लाग्छ लाग्दैन क्या बेस को लागि जहिले नै pOH को फर्मुला लाग्छ क्या सो हामीले pOH को फर्मुला यसको लागि लगाउनु छ भने पहिला यहाँ pH बाट हामी pOH निकाल्नु पर्यो यो pOH यसको लागि कति हुन्छ भन्नुस् त pOH बराबर कति हुन्छ 14 माइनस pH किनकि pH प्लस pOH इक्वल टु 14 क्या सो pH उता गएर के रे घट्छ हैन सो 14 माइनस 12 भनेको कति आउँछ 2 आयो क्या बुझ्नु भयो अर्थात् यसको pH 2 आयो क्या अनि म भने के अब यसबाट हामी के निकाल्छौं OH माइनस क्या है सो OH माइनस इक्वल टु हुन्छ NT log माइनस 2 है NT log माइनस 2 माइनस pOH हुन्छ नि त माइनस तपाईले यो गर्नुभयो भने माइनस इक्वल टु 10 पावर -2 हो है यो OH भनेको नै के हो त नर्मलिटी हो वा मोलारिटी हो किनकि यो मोनोभ्यालेन्ट छ क्या हैन अब सिम्पल त पहिला हामी लेख्छौं मोलारिटी हो त्यसपछि किन लेख्छौं नर्मलिटी नि यही हो क्या किनभने मोलारिटी इक्वल टु सरी नर्मलिटी इक्वल टु मोलारिटी इन्टु बेसिसिटी भनेको 1 छ सो एसिडिटी भनेको 1 छ सो यो सेम हुन्छ क्या यहाँ सो नर्मलिटी लेख्नुस् वा मोलारिटी कुरा एउटै हो है यो भनेको कति आयो 10 पावर -2 यो भनेको नि कति आयो 10 पावर -2 क्या है अब हामीले फर्मुला के थाहा छ n1 v1 इज है प्लस सुन्नुस् है फर्मुला के छ n1 v1 प्लस n2 v2 इक्वल टु nm vn के यो सही छ छैन क्या किनकि यहाँ हेर्नुस् यो एसिड छ भने यो के छ बेस छ सो डिफरेन्ट भयो कि यहाँ के गर्ने माइनस गर्ने क्या हैन र यो डिफरेन्ट भयो कि यहाँ के गर्ने माइनस गर्ने सेम भएको भए यहाँ के गर्थे हामी प्लस गर्थे क्या बुझ्नु भयो सो n1 v1 ल n1 कति छ यहाँ n1 भनेको 10 पावर -4 इन्टु 300 माइनस 10 पावर -2 इन्टु 200 इक्वल टु nm थाहा छैन अनि vm भनेको त 500 भइहाल्यो नि यहाँबाट हाम्रो के आउँछ त भन्नुस् त nm आउँछ क्या यहाँबाट के आउँछ हाम्रो nm आउँछ क्या nm भनेको सपोज गर्नुस् कति भयो 3.9 इन्टु 10 पावर -3 यो भयो
सिम्पल है के हुन्छ यसलाई तपाईँले मल्टिप्लाई गर्नुहोस् यो मल्टिप्लाई घटाउनुहोस् घटाएपछि यसलाई डिभाइड गर्नुहोस् क्या माइनस भयो भने माइनसलाई नेग्लेक्ट गर्नु ओके सो हाम्रो मिक्सरको नर्मलिटी आयो के आयो मिक्सरको नर्मलिटी आयो क्या हैन सो मिक्सरको नर्मलिटी हो है सो यो मिक्सरको के भयो के सोधेको छ त वाट इज द पीएच हो के पीएच सोध्यो के तर यो मिक्सरको कन्सन्ट्रेसन आयो मोलारिटी आयो नर्मलिटी आयो किनकि यो मोनो भाइलेट दुवै छ सो यो एउटै भयो है सो मिक्सचरको नर्मलिटी भन्नुहोस् वा मिक्सचरको मोलारिटी भन्नुहोस् पुरा एउटै हो यसको लागि किनकि दुइटै मोनो भाइलेट छ है ओके तर हामीलाई चाहियो के पीएच चाहियो के चाहियो मिक्सचरको पीएच चाहियो के अब तपाईँलाई कन्फ्युजन हुन सक्छ यहाँ के कन्फ्युजन हुन सक्छ कि सर यो नर्मलिटी वा मोलारिटीलाई एम भनेको मिक्सचर हो क्या फेरि यो नर्मलिटी अफ मिक्सचरको लागि हामी एच लेखौँ अर्थात् किनकि कन्सन्ट्रेसन निकाल्ने फर्मुला दुईटा छ क्या एउटा एच प्लस बर इक्वल टु अनि ओएच माइनस इक्वल टु दुईटालाई त हामी कन्सन्ट्रेसनै नै भन्छौँ सो यो कुन फर्मुलामा जान्छ यो एच प्लसको लागि हो कि ओएच माइनसको लागि हो क्या बुझ्नुहोस् है यो नर्मलिटी भनेको मिक्सरको मोलारिटी नै भयो पुरा बुझ्नुहोस् है मिक्सरको मोलारिटी नै भयो मिक्सरको नर्मलिटी नै भयो यतिकै है सो यो अब हामीले पीएच को हामीले कन्सन्ट्रेसन अर्थात् यो एच प्लस को भ्यालु हो कि ओएच माइनस को भ्यालु हो सर सो यसको लागि हामीले के गर्नुपर्छ यो भोल्युम हेर्नु पर्यो क्या भोल्युम सुन्नुहोस् है यो भोल्युममा कुन ठुलो छ क्या है जुन ठुलो हुन्छ त्यसैको फर्मुला लगाउनुपर्छ क्या है कन्सन्ट्रेसन निकाल्नलाई क्या म भने नि कन्सन्ट्रेसन निकाल्नलाई दुईटा फर्मुला छ क्या एउटा एच प्लस इक्वल टु एन्टी लग पीएच वा ओएच माइनस इक्वल टु एन्टी लग माइनस पिओएच हैन ओएच र एच भनेको कन्सन्ट्रेसन हो मोलारिटी हो हैन सबै त्यही हैन र दुईटै सो यो दुईटा मध्ये कुन होला यो भ्यालु कसको होला दुईटा मध्ये यो कसको होला जसको यो भ्यालु के हुन्छ जसको भोल्युम जुन छ नि एच भनेको एसी भनेको पेजको है जसको भोल्युम बढी होला त्यसैको यो भ्यालु होला क्या सो यो एचसिएल भनेको एसिड यो भनेको बेस एसिड र बेसमा भोल्युम कसको बढी छ एसिडको क्या सो यो भोल्युम बढी भएको कारणले यो एच प्लसको भ्यालु हो क्या है कुरा बुझ्नु चाहिँ अर्थात् एच प्लस इज ग्रेटर देन ओएच माइनस भयो होइन सो यो भ्यालु अब केसको लागि हो एच प्लसको लागि क्या सिम्पल हामी अब पीएच को फर्मुला थाहा छ पीएच इक्वल टु माइनस लग एच प्लस हैन सो पीएच इक्वल टु कति हुन्छ भन्नुहोस् त माइनस लग एच प्लस को भ्यालु कति हो सिम्पल यति हो 3.9 into 10 power minus 3 क्या यो जति आउँछ त्यति भनेको रिजल्टेन्टको पर्सेन्टेज अफ हाइड्रोजन हो क्या पीएच हो क्या बुझ्नुभयो यति क्या यदि यो ओएच को भोल्युम यदि बढी भयो भए पहिला हामी पीओएच निकाल्छौँ के निकाल्छौँ पहिला पीओएच किनकि ओएच ले त पीओएच आउँछ एच त आउँदैन एकैचोटि सो पहिला पीओएच निकाल्थ्यौँ अनि पीओएच आएपछि रिलेसन त थाहा छ पीएच प्लस पीओएच इक्वल टु 14 हुन्छ अनि पीओएच लाई उता घटाइदिन्थ्यौँ अनि पीएच आउँछ क्या त्यसपछि हैन तर अलरेडी यहाँ हामीले थाहा भइसक्यो यो एच प्लसकै नै भ्यालु हो सो एकैचोटि पीएचकै फर्मुला लाग्छ क्या किनकि पीएच मा एच प्लस छ सो यो लगाए अनि जति एन्सर आयो त्यही भनेको हाम्रो रिजल्टेन्टको पीएच हो क्या बुझ्नुभयो मेन कन्सेप्ट एउटै क्वेसनमा छ हैन बाँकी अरु के छ यही क्वेसनमा के छ पीएचबाट नर्मलिटी कसरी निकाल्ने अनि सिम्पल यो पीएचबाट बेसको लागि पीएच दियो भने पहिला ओएच निकाल्ने त्यसपछि यसको नर्मलिटी निकाल्ने हैन त्यसपछि फर्मुला त हजुरलाई थाहा छैन नर्मलिटीमा परेको माइनस हुन्छ किनकि डिफरेन्स है डिफरेन्स भएपछि तपाईले यदि अब आएको क्वेसन जुन छ त्यो कन्सन्ट्रेसन आयो के आयो नर्मलिटी आयो मोलारिटी आयो तर हामीले सोधेको छ पीएच अफ सोलुसन के सो पीएच अफ सोलुसनको लागि हामी के गर्छौं यो दुईटा मध्ये कुन हो एच प्लस को भ्यालु हो कि ओएच को माइनस को भ्यालु हो क्या त्यसको लागि हामी भोल्युम हेर्छौं क्या जसको भोल्युम बढी छ नि त्यसैको भ्यालु हो क्या यहाँ त भोल्युम कसको बढी थियो एसिडको सो एच को भ्यालु थियो क्या सो एच को भ्यालु भयो भने झन् राम्रो भयो किनकि एकैचोटिमा आउँछ कि पीएच इक्वल टु माइनस लग एच प्लस अनि एच प्लस को ठाउँमा हाल्ने भयो यदि ओएच को भ्यालु बढी आएको भए हामी के गर्थ्यौं पहिला ओएच बाट पीओएच निकाल्थ्यौं क्या पहिला पीओएच निकाल्थ्यौं ओएच निकालेपछि अब हामी पीएच बाट घटाउँछौं क्या 14 बाट घटाएर अनि पीएच को भ्यालु निकाल्छौं क्या कुरा बुझ्नु भएला क्या त्यति हो सो हामीले पढ्नु पर्ने यो हाम्रो आयोनिक के रे आयोनिक इक्विलिब्रियममा यति हो आज के रे इक्विलिब्रियममा अब तपाईहरुलाई जे जस्तो कन्फ्युजन भयो भने
युट्युबमा जुन बेला प्रिमियम हुन्छ नि त्यति बेला तपाईँहरूले क्वेसन त्यहाँ हाल्दा हुन्छ है। ओके, अब युट्युबमा भोलि अर्को 9 च्याप्टर बजे भनेको प्रिमियर हुन्छ है बिहान। यो केमिस्ट्रीको पोर्सन भोलि 9 बजे बिहान। अब यो हाम्रो आयोनिक इक्विलिब्रियम भनेको त्यो पिएच निकाल्ने र यो लङ क्वेसन भनेको यसको आधारमा स्थिर गर्ने है। अब सुन्नुहोस् है के छ। अनि एसिडिक बेसिक कसरी पत्ता लगाउने तपाईँले सोध्नु भएको थियो नि। त्यो इन्डिकेटर एउटा हुन्छ यहाँ 7 हुन्छ यता 6 5 यस्तो आउँछ हैन र 1 सम्म यहाँ 14 सम्म जान्छ क्या। यो एसिडिक हो के हो, यो एसिडिक, यो के हो बेसिक हो क्या है। अब हामी जुन रिजल्टेन्ट को क्या जुन मिक्सचर भयो भने रिजल्टेन्ट को पीएच निकाल्छौँ के निकाल्छौँ पीएच। अनि पीएच निकालेपछि यो पीएच स्केल हो जहिले नि यो के स्केल हो पीएच स्केल है। सो पीएच स्केल को लागि जहिले नि के निकाल्नु पर्छ पीएच पीओएच निकालेर फेरि यसमा के अरे तुलना गर्नु परेन क्या कम्पेयर गर्नु परेन। जहिले नि त्यसको के निकाल्नु पर्छ पीएच क्या। पीएच निकालेर अनि योसँग कम्पेयर गर्नुस् क्या। 7 आयो भने न्युट्रल 7 भन्दा कम आयो भने एसिडिक यता गयो भने बेसिक हो क्या। बुझ्नुभयो नि त्यति हो। यदि पीओएच तपाईँले निकाल्नु भयो अनि पीएच निकाल्यो भने पीएच 3 आयो हैन। पीएच 3 आएको पीएच चाहिँ यसमा दाजुमा भने रङ हुन्छ किनकि यो कुन स्केल हो पीएच स्केल हो के। यसको लागि पीएच निकाल्नु पर्छ। सो पीओएच आयो भने पीएच त स्योर आउँछ नि पीएच इक्वल टु 14 - 3 गर्नु न हैन 11 क्या। सो 11 कता पर्छ यता पर्छ। सो यो बेसिक हो क्या त्यस्तो क्या। बुझ्नु भयो होला क्या स्केल निकाल्ने त्यस्तो है। ओके, अब हामी अर्को च्याप्टरमा जाऊँ। अर्को च्याप्टर भनेको सोलुबिलिटी प्रोडक्ट के हो यो सोलुबिलिटी प्रोडक्ट है। सुन्नुहोस् है सोलुबिलिटी प्रोडक्ट हामीले पढ्दाखेरि सोलुबिलिटी प्रोडक्टमा हामीले सिम्पल मेन कन्सेप्ट यसको कस्तो छ नि न्युमेरिकलको लागि त्यो चाहिँ कुनै एउटा कम्पाउन्ड छ जस्तैमा CaF2 है CaF2 है। सो CaF2 लाई पहिला हामीले ब्रेक गर्छौँ के आयोनाइज गर्छौँ ल। आयोनाइज गर्नुभयो भने यो केमा जान्छ Ca+2 जान्छ अनि प्लस F- जान्छ के। यो आयोनाइज गर्न आउनु पर्यो क्या हजुरलाई जे होस् यसमा सिम्पल हेरिदिन्छ क्या सिम्पल। यो भाइलेन्सी यसको हुन्छ यता केही छैन भने यहाँ 1 छ सो 1 यसको हुन्छ क्या। अनि अगाडिको जहिले नै प्लस हुन्छ त्यो त कुरा सबैलाई थाहा हो नि है। सो यो आयोनाइज भयो क्या सोलुबिलिटी प्रोडक्ट हो क्या। सपोज गर्नु यसको कन्सन्ट्रेसन S छ क्या है कन्सन्ट्रेसन है S भनेको के हो पछि देखाउँला तर सपोज गर्नु यसको कन्सन्ट्रेसन S हो। सो अघि पढ्या थियौँ त अर्थात् 0.01 mH2SO4 लाई हामीले ब्रेक गरेका थियौँ हैन र। अर्थात् HCl लाई लेखौँ न HCl लाई ब्रेक गर्दा केमा गएको थियो H++ Cl माइनस हैन। सो यो 0.01 छ भने कति छ 0.01 नै छ यो नि 0.01 छ क्या सबै सेम हुन्छ क्या। सो यसको कन्सन्ट्रेसन S छ भने यसको नि कति हुन्छ S हुन्छ यसको नि कति हुन्छ S हुन्छ। अनि सुरुमा पहिला यसलाई ब्यालेन्स गर्नुपर्छ क्या। ब्यालेन्स गर्नु भएन भने स्योरै रङ क्या। सो यो 2 ले ब्यालेन्स भयो है। अब यहाँ कति हुन्छ त 2S हुन्छ क्या त्यति है। बुझ्नु भयो यसको कन्सन्ट्रेसन S हो भने यसको नि कति S तर यहाँ 2F छ भने यहाँ 2S हुन्छ क्या। S लेख्नुस् अनि दुईटा छ 2 है सिम्पल। अब ल हेर्नुस् सोलुबिलिटी प्रोडक्ट भनेको मल्टिप्लाई हो क्या। प्रोडक्ट भनेको के हो मल्टिप्लाई है। सो सिम्पल यो यसलाई हामी सोलुबिलिटी प्रोडक्ट लेख्नु पर्यो भने के भनेको कन्सेप्ट है सुन्नुस् है। हेलो कोई तो कुन देले त अब जतै हो 1000 दो हेलो हेलो 1000 भयो के। सुन्नुस् है यो CaF2 लाई हामीले केमा चेन्ज गर्छौँ KSP मा सोलुबिलिटी प्रोडक्ट। KSP भनेको सोलुबिलिटी प्रोडक्ट कन्स्टेन्ट है। सोलुबिलिटी प्रोडक्ट कन्स्टेन्ट इक्वल टु के हुन्छ कन्सन्ट्रेसन अफ Ca याद गर्नुस् है कन्सन्ट्रेसन अफ Ca है इन्टु कन्सन्ट्रेसन अफ F माइनस है। अनि कन्सन्ट्रेसन के हामीले आयोनिक इक्विलिब्रियम पढ्दाखेरि च्याप्टर एउटा आयोनिक इक्विलिब्रियम के अरे 11 क्लासमा छ हैन त्यसमा कन्सन्ट्रेसन लेख्ने टेक्निक सिकाएको छ क्या। यदि हजुरलाई थाहा छ भने यति याद गर्नुहोस् कोफिसिएन्टमा जति हुन्छ नि त्यो पावरमा चढ्छ क्या प्रोडक्टमा लेख्दाखेरि क्या है। कोफिसिएन्ट यो जुन अगाडि छ नि अगाडिको भनेको स्टोइचियोमेट्रिक कोफिसिएन्ट त्यो कोफिसिएन्टमा जति हुन्छ त्यो पावरमा चढ्छ कन्सन्ट्रेसन। यो ब्रैकेटको जुन छ नि यो बिग ब्रैकेटको नामै के हो कन्सन्ट्रेसन। यसलाई हामी के भन्छौँ कन्सन्ट्रेसन क्या। बुझ्नुभयो। सो यो कन्सन्ट्रेसन भयो कन्सन्ट्रेसन अफ क्याल्सियम कन्सन्ट्रेसन अफ क्लोरिन क्या। बुझ्नुभयो।
तर यहाँ हेर्नुहोस् त कोएफिसिएन्टमा 2 छ कि छैन? छ। सो यहाँ हामी के लेख्छौँ? 2 लेख्छौँ क्या। याद राख्नुहोस् है, यो सोलुबिलिटी प्रोडक्ट लेख्ने टेक्निक है। अर्थात् प्रोडक्टको फर्ममा जुनै कन्सन्ट्रेसनलाई लेख्नु पर्यो भने तपाईँहरूले के गर्नुहोस्, स्टोइचियोमेट्रिक कोएफिसिएन्टलाई पावरमा चलाउनुपर्छ क्या। सो यहाँ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट यसको 1 थियो सो 1 पावर गयो क्या। यहाँ 2 थियो सो 2 पावर गयो त्यति क्या। बुझ्नुभयो? ल भन्नुहोस् अब केएसपी बराबर के हुन्छ त? यो क्याल्सियमको कन्सन्ट्रेसन कति छ? रियल कन्सन्ट्रेसन। अब यो सबैको ठाउँमा हामीले एस लेख्नु मिल्छ होइन र? यो कन्सन्ट्रेसनै भनेको एस मान्यो होइन र? लेट कन्सन्ट्रेसन अफ क्याल्सियम फ्लोराइड इज एस क्या मानिसक्यो क्या हामीले। सो यो कन्सन्ट्रेसन भनेको अब एस भयो इन्टु प्रोडक्ट, यहाँ केही छैन भने के हो मल्टिप्लाई, सो प्रोडक्ट क्या इन्टु कन्सन्ट्रेसन अफ एफ। कन्सन्ट्रेसन अफ एफ कति छ? 2s छ होइन? यसको नि पावरमा 2 हाल्नुहोस् क्या होइन? सो केएसपी बराबर के हुन्छ भन्नुहोस् त? 2 to the 4 अनि एस क्युब क्या। यो एउटा फर्मुला भयो क्या है। तर जुनै कम्पाउन्ड दिया छैन अनि त्यसको सोलुबिलिटी प्रोडक्टको फर्मुला लेख्न भनिया छ भने तपाईँले के गर्नुहोस्, पहिला त्यसलाई यस्तो ब्रेक गर्नुहोस् क्या। ब्रेक गरेर त्यसलाई ब्यालेन्स गर्नुहोस् क्या। ब्यालेन्स गरिसकेपछि तपाईँले लेट गर्नुहोस्, लेट एस इज एस बी द सोलुबिलिटी अफ कुनै कम्पाउन्ड छ त्यो कम्पाउन्ड है। अनि त्यो कम्पाउन्ड पछि यो यसको सोलुबिलिटी एस छ भने यसको नि एस हुन्छ है। बुझ्नुभयो? अब मल्टिप्लाई छ भने अलिअलि त 2 भइहाल्छ नि है। अब केएसपीलाई प्रोडक्टको फर्ममा लेख्दा अब यसकोलाई हामी कन्स्टेन्ट केएसपी लेख्यौँ भने केएसपी इक्वल टु के लेख्दा प्रोडक्टको फर्ममा लेख्दाखेरि प्रोडक्ट अनि कन्सन्ट्रेसन अफ जे कम्पाउन्ड छ एलिमेन्ट छ त्यो अनि इत्यादि जे छ त्यो है। जस स्टोइचियोमेट्रिक कोएफिसिएन्टले पावरमा हाल्नुपर्छ त्यति याद होस् है। बुझ्नुभयो? सो यो कन्सन्ट्रेसन सीओको ठाउँमा हामी एस लेख्न मिल्छ किनकि लेट गरिसकेका छौँ। कन्सन्ट्रेसन एफको ठाउँमा 2s लेख्न मिल्छ होइन र? अनि पावरमा के 2 किनकि एफको अगाडि के छ 2 छ क्या। बुझ्नुभयो? त्यति हो। यो सबै मल्टिप्लाई गर्नुहोस् 4s के आउँछ क्या। अब यहाँ मात्र भन्नुहोस् क्या, यसलाई हामी भन्छौँ सोलुबिलिटी प्रोडक्ट कन्स्टेन्ट है। अनि यो यसलाई हामी भन्छौँ सोलुबिलिटी भन्नुहोस् वा मोलारिटी भन्नुहोस्। के भन्नुहोस्? मोलारिटी है। मोलारिटीको तपाईँले थाहा छ युनिट के हुन्छ? मोल पर लिटर है। त्यस्तो होइन? बुझ्नुभयो? सो यसकोलाई हामी के भन्छौँ? मोलारिटी है। सो सोलुबिलिटी भन्नुहोस् वा मोलारिटी भन्नुहोस्। मोल पर लिटरमा कुनै युनिट लेखेर दिया छ भने 2 मोल पर लिटर त्यो भनेको एमआई हो क्या। 2 मोल पर लिटर भन्नुहोस् यस्तो क्या। 2 मोल पर लिटर यसको दिया छ वा सिधै 2m दिया छ, पुरै एउटै हो क्या। 2m भन्नुको क्यापिटल एम भनेको मोलारिटीको सिम्बल हो अनि मोल पर लिटर भन्नुको अर्थ मोलारिटीको युनिट दियो के। युनिटबाट नै त्यो भन्यो भने हेरेर सिम्पल है। सो यो र यो सेमै हुन्छ क्या। यसमा यस्तो मोल पर लिटरमा धेरै जस्तो तपाईँहरूले पाउनुहुन्छ क्या। त्यो भनेको एमआई हो भनेर बुझ्नुहोस् है। ओके, सो हामीले जस्तो सुकेको नि हामीले के गर्न सक्छौँ, यसको डिराइभ गर्न सक्छौँ है। सिम्पल। सो अब म एउटा दुईटा क्वेसन गर्छु अनि त्यसलाई सोल्भ गर्छु अनि युनिट सिकाउँछु है। क्वेसन कस्तो रहेछ भने नि यस्तो के एउटा क्वेसन छ द सोलुबिलिटी अफ CaF2 सिम्पली यही कम्पाउन्ड है। सोलुबिलिटी क्वेसन है। सोलुबिलिटी of CaF2 है। Solubility of CaF2 is 2.05 10 power minus 4 है। minus 4 यहाँ दिया छ मोल पर लिटर दिया छ के। यहाँ के दिया छ मोल पर लिटर है। क्याल्कुलेट KSP है। So KSP भनेको क्याल्कुलेट सोलुबिलिटी प्रोडक्ट भनेको के। सोलुबिलिटी प्रोडक्ट अफ क्याल्सियम क्लोराइड क्या है। सो तपाईँले म फर्मुला भनेको छु। पहिला यो जुन छ त्यो तपाईँलाई पहिला ब्रेक गर्नुहोस्। फर्मुला बनाउनु पर्यो भने यदि फर्मुला याद छ भने ठिकै छ, याद छैन भने पहिला यसलाई के गर्नुहोस्, कम्पाउन्ड छ त्यसले ब्रेक गर्नुहोस् है। जस्तोमा CaF2 छैन, यसलाई ब्रेक गर्नुभयो भने केमा जान्छ भन्नुहोस् त? Ca प्लस माइनस होइन, क्याल्सियममा प्लस 2 हुन्छ भने यसमा माइनस है। माइनस गर्नुहोस्, एफ दुईटा छ भने यहाँ के हाल्नुपर्छ 2 है।
सपोज गर्नुहोस् यसको सोलुबिलिटी यसो भने यसको नि यसको नि यसो तर दुईटा छ भने सो 2 गरे है सिम्पल यसलाई हामी केएसपी मा लेख्यो भने वी नो केएसपी इज इक्वल टु के लेख्न मिल्छ यसको कन्सन्ट्रेसन इन्टु यसको कन्सन्ट्रेसन है सो कन्सन्ट्रेसन अफ CF प्लस प्लस इन्टु कन्सन्ट्रेसन अफ F माइनस है तर प्रोडक्ट कन्सन्ट्रेसनको टर्ममा लेख्नु पर्यो भने यहाँ माथि के स्टोइकियोमेट्री कोएफिसिएन्ट जान्छ है यहाँ 2 थियो भने माथि गयो है सो KSP बराबर के हुन्छ भन्नुस् त कन्सन्ट्रेसन अफ C भने कति हो S हो S को कति हो 2S हो अनि त्यसको नि के छ यहाँ सरी F भनेको 2S भयो हैन अनि यसको नि स्क्वायर छ भने स्क्वायर भयो के यो भनेको KSP बराबर कति आउँछ 4SQ भयो हैन अब यो यहाँ के यो KSP छ यो सोलुबिलिटी छ यो दुईटा मध्ये तपाईले के दिएछ भन्नुस् त सोलुबिलिटी अफ क्याल्सियम फ्लोराइड इज यति के सोलुबिलिटी दिएछ के यो S दिएछ के सो हामी KSP निकाल्नु छ भने 4 इन्टु सोलुबिलिटी को ठाउँमा यो लेख्न मिल्छ कि मिल्दैन 2.05 इन्टु 10 टु पावर -4 है अब यो जति भइलो हुन्छ त्यही भनेको सोलुबिलिटी प्रोडक्ट अफ क्याल्सियम फ्लोराइड क्या बुझ्नु भयो सकिन्छ है ल अर्को एउटा क्वेशन लेख्नुस् अनि तपाईले शब्द ट्राई गर्नुस् क्या क्वेशन कस्तो रहेछ भने ओके क्वेशन है द सोलुबिलिटी प्रोडक्ट है KSP of barium sulfate है barium sulfate is 1 into 10 power minus 2 mole square per liter square है अर्थात सोलुबिलिटी प्रोडक्ट KSP बेरियम सल्फेट को तपाईले यति दियो हैन र क्याल्कुलेट सोलुबिलिटी calculate solubility in gram per liter है in ग्राम पर लिटर G/L भनेको ग्राम पर लिटर है सोलुबिलिटी केमा कन्भर्ट गर्नु छ हामीले ग्राम पर लिटरमा है पहिला त सोलुबिलिटी तपाईहरुले पत्ता लगाउनुस् है त्यसपछि हामी ग्राम पर लिटरको कुरा गर्छौं है ल एकचोटी ट्राई गर्नुस् 1 2 3 4 5 जब कि तपाईहरुले बेरियमको मोलिकुलर वेट दिएको छ कति मोलिकुलर दिएको छ 137 है यो बेरियमको मोलिकुलर वेट हो क्या है एटोमिक वेट भन्नुस् न है एटोमिक वेट कति छ 137 है गर्नु बाकी ट्राई गर्नुस् के ट्राई गर्नुस् भयो कि ओके ले सुन्नु सब म ट्राई गर्छु है म भन्या थिए जुन नि कम्पाउन्ड छ त्यो पहिला ब्रेक गर्नुस् हैन BaSO4 छ भने यसले ब्रेक गर्नु भयो भने केमा जान्छ भन्नुस् त Ba+2 मा जान्छ प्लस SO4 -2 मा जान्छ के यो भ्यालेन्सी याद गर्नुस् के अब तपाईले यो चार्ज न याद भयो भने सिम्पल Ba लेख्नुस् अनि SO4 लेख्नुस् पुगिहाल्यो नि यसमा भ्यालेन्सीले त्यो चार्जले केही मतलब गर्दैन के ओके 0.1 आउँछ सर ओके ल हेर है यो भनेको ब्यालेन्स छ हैन अलरेडी सपोज यो एसिडको कन्सन्ट्रेसन S छ भने यसको यसको के यो केमा चेन्ज भयो KSP मा then यसको लागि के हुन्छ कन्सन्ट्रेसन Ba+2 अनि कन्सन्ट्रेसन SO4 -2 के यति त लेख्न सक्नुभयो then KSP बराबर के हुन्छ भन्नुस् त यो S * S त लेख्न मिल्छ है अर्थात S स्क्वायर भयो के बुझ्नु भयो नि अब तपाईसँग सोध्या के हो सोलुबिलिटी के जब कि KSP तपाईले दिएछ के KSP दिएछ भने त्यसको ठाउँमा हामी यो त लेख्न मिलिहाल्छ नि 1 * 10 power -2 बुझ्नु भयो -2 = S स्क्वायर भयो अब स्क्वायर यता भने के हुन्छ रुट हुन्छ सो रुट 1 * 10 power -2 = S सिम्पल एस है ल अर्थात हामीले यो सोलुबिलिटी पत्ता लगाएको है अनि सोलुबिलिटी भनेको के हो सोलुबिलिटी भनेको मोलारिटी हो के हो यो मोलारिटी हो के हो कि हामी त सोलुबिलिटी भनेको के हो मोलारिटी हो नट नर्मलिटी क्या सिम्पल मा उता नि हामी pH मा नि पढेका थियौं H र OH भनेको नै मोलारिटी हो क्या बुझ्नु भयो नि सेम सोलुबिलिटी भनेको नै कन्सन्ट्रेसन हो मोलारिटी हो क्या
अब यो मोलारिटी आयो भने यसलाई हामी ग्राम पर लिटरको टर्ममा कसरी लग्ने छ क्या? सो सिम्पल फर्मुला के छ? ग्राम पर लिटरमा लग्ने फर्मुला कस्तो छ? हामीले फर्मुला सिम्पल यो के फर्मुला पढेको छ? W/E हैन? W/E इक्वल टु तपाईले पढ्नु भएको थियो N1 V1/1000 है यो पढ्नु भएको थियो नि। अब यो कसरी हुन्छ ड्राइभमा भन्दैछु है। ल भन्नुस् यो लिटर छ भने यो V भनेको अहिले केमा छ? ml मा छ हैन? सो यो ml लाई लिटर बनाउनु पर्यो भने के हुन्छ? W/E इक्वल टु NV इन लिटर है। V इन केमा भयो अब लिटरमा क्या? 1000 डेजमा डिभाइड गर्यो भने लिटरमा त गइहाल्यो नि है। सो अब केमा भयो यो लिटरमा के? अब तपाईसँग के सोधिरहेछ? ग्राम पर लिटर हैन? सो ग्राम W भनेको के हो? ग्राम हैन र? ग्राम E त जस्तै छ अनि इक्वल टु N को N छ अनि यो V लाई हामी सिधै L लेख्यो भने के मतलब लिटरै त हो हैन? सो यो L लाई यता ल्याउनुस् E लाई उता ल्याउनुस् है। सो G/L इक्वल टु के भयो? N इन्टु E भयो क्या? बुझ्नु भयो भएन? यदि तपाईले नर्मलिटी दिया छ नर्मलिटी दिया छ अनि ग्राम पर लिटर सोधिरह्यो भने नर्मलिटी इन्टु इक्विभ्यालेन्ट वेट गर्नुभयो भने ग्राम पर लिटर आउँछ क्या? सेम त्यस्तै क्या? सेम त्यस्तै मोलारिटीको लागि फर्मुला यसबाट डिराइभ गर्न सक्नुहुन्छ क्या? म तपाईहरुलाई थाहा होला के नर्मलिटी नि जहिले कसलाई आफ्नो नजिक राख्छ इक्विभ्यालेन्ट वेटलाई क्या? मोलारिटी जहिले नि कसले लिन्छ अब मोलिकुलर वेटलाई क्या? नर्मलिटी जहिले नि इक्विभ्यालेन्ट जहिले नि रिलेसन जुनै फर्मुला हेर्नुस् त्यसमा नर्मलिटीसँग जहिले नि ए आउँछ क्या? है तर मोलिकुलर वेटसँग है मोलारिटीसँग के आउँछ? मोलिकुलर वेट आउँछ क्या? सो सिम्पल यो चेन्ज गरौँला के W/E नराखेर अब यहाँ के गरौँ? इक्विभ्यालेन्ट वेटको सम मोलिकुलर वेट क्या? मोलिकुलर वेट इक्वल टु यो n को ठाउँमा हामीले m लेख्न मिल्छ हैन? इन्टु V भनेको लिटरमा छ अनि लिटरै लेख्नु हैन V लिटरमा भयो। त्यति लेख्न मिल्छ भने मिलिहाल्छ है। सो अब यसलाई हामी ग्राम पर लिटर लेख्यो भने यहाँ के जान्छ? मोलिकुलर वेट इन्टु मोलारिटी हुन्छ हुँदैन है? यहाँ ग्राम पर लिटर इक्वल टु नर्मलिटी इन्टु इक्विभ्यालेन्ट वेट क्या? सो यहाँ ग्राम पर लिटर इक्वल टु अब के हुन्छ? मोलारिटी इन्टु मोलिकुलर वेट क्या? फर्मुला त्यति हो है। अब यो S भनेको नै के हो? मोलारिटी हो। मोलारिटी भनेको क्यापिटल M हो क्या? है सो यो मोलारिटी हो भने अब तपाईहरुले के गर्नु निकाल्नु पर्ने के छ? ग्राम पर लिटर। सो तपाईहरुले फर्मुला जान्नुभयो ग्राम पर लिटर इक्वल टु के हुन्छ भन्नुस् त? मोलारिटी इन्टु मोलिकुलर वेट क्या? बुझ्नु भयो नि? सो ग्राम पर लिटर मोलारिटी कति छ? यति है √1 × 10⁻² अनि मोलिकुलर वेट है। अब यो सोलुबिलिटी कसको? यो के बेरियम सल्फेटको क्या? सो बेरियम सल्फेटको मोलिकुलर वेट कति हुन्छ क्या? जबकि बेरियमको यस्तो दिया छ हैन? बेरियमको लागि कति दिया छ भन्नुस् त? 137 हैन? प्लस सल्फरको लागि 32 हुन्छ प्लस अक्सिजनको लागि 16 × 4 हुन्छ क्या? यो बुझ्नु? मोलिकुलर वेट तपाईहरुले निकाल्न आएन भने अघिल्लो च्याप्टर मज्जाले हेर्नुस् तब यो हेर्नुस् है। ओके अब मोलिकुलर वेट अब यो मल्टिप्लाई गरेर जे जति गरे यहाँ जे आउँछ हैन? त आयो भने 233 है आयो भने सिम्पल 233 यो दुईटाले मल्टिप्लाई गर्नुभयो भने ग्राम पर लिटर आयो कि हैन? बुझ्नु भएन है? सिम्पल तपाईले सोलुबिलिटी निकाल्न सक्नुहुन्छ। सोलुबिलिटी भनेको मोलारिटी हो। कन्सेप्टैमा हाल्नुस् सोलुबिलिटी भनेको हो मोलारिटी हो। मोलारिटी आएपछि चाहिँ अब चेन्ज गर्ने त धेरै फर्मुला छ नि त सो चेन्ज गरिया के यहाँ यो चेन्ज गरेर हेराए के? यदि कहीं नर्मलिटी दिया छ हैन? त्यसले भनिरहेछ कि ग्राम पर लिटरमा चेन्ज गर त्यसको लागि के गर्नुस्? ग्राम पर लिटर इक्वल टु NE हुन्छ क्या? तर मोलारिटी दिया छ भने ग्राम पर लिटर इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट हुन्छ क्या? N छ भने N इन्टु इक्विभ्यालेन्ट वेट है अनि मोलारिटी छ भने मोलारिटी इन्टु मोलिकुलर वेट क्या? मोलारिटी जहिले नि मोलिकुलर वेटसँग जान्छ इक्विभ्यालेन्ट वेट जहिले नि नर्मलिटीसँग जान्छ है। बुझ्नु भयो? यो हाम्रो सोलुबिलिटी प्रोडक्टमा यति जान्नुपर्ने कुरा हो क्या? तपाईहरुले मज्जाले आयो भने पहिला ब्रेक गर्नुस् हैन? ब्रेक गरेपछि बाइलेन्स गर्नुस्। बाइलेन्स गरेपछि अब कन्सन्ट्रेसनको टर्ममा लेख्नुस् है? कन्सन्ट्रेसनको टर्ममा लेख्दाखेरि जे होस् यो पावर के हुनु पर्यो? माथि यहाँ जति पावरमा हुन्छ त्यो पावर सरी कोएफिसिएन्ट जति हुन्छ त्यो पावरमा आउनु पर्यो क्या? है पावरमा आइसकेपछि यहाँ 1 त 1 नै हुन्छ। सबैको भ्यालु लेख्नुस्। B को भ्यालु कति छ? S छ। SO4 को S स्क्वायर भयो
एस भनेको सोलुबिलिटी हो, सोलुबिलिटीले हामी मोलारिटी भन्न सक्छौँ, मोलारिटी बराबर यति हो क्या। मोलारिटी आयो भने ग्राम पर लिटर त आइहाल्छ नि। सोलुबिलिटी के को टर्ममा हामीले निकालेछौँ, सोलुबिलिटी के को टर्ममा निकालेछौँ, मोलारिटीको टर्ममा के। जुन सोलुबिलिटी तपाईँले निकाल्नुहुन्छ त्यो के को टर्ममा आउँछ, मोलारिटीको टर्ममा के। अब उसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ग्राम पर लिटरमा के। सो ग्राम पर लिटरमा चेन्ज गर्नलाई तपाईँले फर्मुला एउटा याद गर्नुपर्छ, ग्राम पर लिटर इक्वल टु मोलिकुलर वेट इन्टु मोलारिटी क्या। अनि जुन छ त्यो अनि मोलिकुलर वेट हाल्नुहोस्, आयो भने सकिन्छ है। ओके, मलाई क्लिप छ होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ क्या। यसपछि हामीले अर्को एउटा लास्ट च्याप्टर छ आजको लागि। आजको लागि लास्ट च्याप्टर भनेको यो हामी दुईटा पढ्यौँ होइन, पिएचको कुरा पढ्यौँ, आयोनिक इक्विलिब्रियम, त्यसपछि हामीले सोलुबिलिटी प्रोडक्ट पढ्यौँ। अब यसमा यो दुईटा च्याप्टर सकेपछि एउटा लास्ट न्युमेरिकलको च्याप्टर आउँछ हाम्रो इलेक्ट्रोकेमिस्ट्री है। के आउँछ, इलेक्ट्रोकेमिस्ट्री है, याद गर्नुहोस् है। इलेक्ट्रोकेमिस्ट्री सिम्पल, तपाईँहरूले इलेक्ट्रोकेमिस्ट्री भनेको मास इक्वल टु के याद गर्नु, जेडआइटी क्या। फर्मुला याद गर्नुहोस् है, मास इक्वल टु जेडआइटी। यो च्याप्टरै याद भयो, के च्याप्टरको नामै याद केले गर्नुहोस्, मास इक्वल टु जेडआइटी क्या। एम इक्वल टु जेडआइटी है। ओके, यसलाई हामी सुरु गरौँ होइन। सुरु गर्ने क्रममा के भन्छु म, सुन्नुहोस् है, पहिले यो फर्मुलाले अलिकति डिस्क्राइब गरौँ है। के हुन्छ नि, मास इज डाइरेक्टली प्रोपोर्सनल टु चार्ज हुन्छ क्या है। जति चार्ज पठाउनुहुन्छ त्यतिकै मोर नम्बरमा डिपोजिट हुन्छ क्या, कुनै मेटलमा कुनै सब्स्टान्स क्या, त्यति है। सो मास इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो, चार्ज भयो। सो मास इज डाइरेक्टली प्रोपोर्सनल चार्ज भनेको आइटी छ कि छैन है, चार्ज हो। क्यू भनेको के हो, क्यू इक्वल टु चार्ज है, चार्ज है। सो चार्ज छ भने क्यू बराबर हामीले आइटी पढेको कुराकै इलेक्ट्रिसिटीमा होइन, करेन्ट इन्टु टाइम भनेको चार्ज हो है। ओके, आई भनेको के भयो, यहाँ करेन्ट भयो, टी भनेको के भयो, टाइम भयो क्या। सुन्नुहोस् है, यसको युनिट कलम भयो भने, कलम भनेपछि यसको एम्पियर, यसको सेकेन्ड है, याद गर्नुहोस् है। अनि मास त अलरेडी ग्राम है, मास जहिले मास कुरा भएन, मासको एसआई युनिट केजी हो, तर यहाँ जहिले नि ग्राममा लिन्छ है। केमिस्ट्रीमा जहिले नि ग्रामैको कुरा हुन्छ क्या मासको। ओके, अब यो प्रोपोर्सनालिटीलाई हटाउनलाई कि कन्स्टेन्ट ल्याउनु पर्यो क्या। सो त्यो कन्स्टेन्ट भनेको जेड हो क्या, जेडआइटी है। त्यो प्रोपोर्सनल के भन्छ र, प्रोपोर्सनल कन्स्टेन्टलाई हटाउनलाई के आउँछ र, जेड आउँछ होइन। जेड भनेको के हो, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है। जेड इक्वल टु के छ, अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट कन्स्टेन्ट है। जेड भनेको एउटा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट कन्स्टेन्ट है, जेड। अब जेडको नि केही भ्यालु हुन्छ क्या, जस्तैमा यो जेडलाई तपाईँले के लेख्न सक्नुहुन्छ त्यसको आधारमा क्या। सो एम इक्वल टु जेडलाई हामी के लेख्न मिल्छ, ई बाई एफ लेख्न मिल्छ क्या, आई ठीक है, ई बाई एफ होइन। ई भनेको अब यहाँ हेर्नुहोस्, नाम भन्ने इक्विभ्यालेन्ट छ कि छैन। सो ई भनेको इक्विभ्यालेन्ट वेट, एफ भनेको फ्याराडे है, फ्याराडे 1 फ्याराडे बराबर कति चाहिँ म लेखाउँछु है। सो ई भनेको इक्विभ्यालेन्ट वेट, ए भनेको फ्याराडे है। सो सिम्पल यसलाई हामी लेख्दाखेरि मास इक्वल टु के लेख्न हुन्छ, ई बाई 1 एफ बराबर कति हुन्छ, 96500 है, याद गर्नुहोस् है। आई अर्थात् जेनरल हाम्रो फर्मुला कति भयो यति है। यो एउटै याद गर्नुहोस्, एउटै याद गर्नुहोस् है। कुनै ठाउँमा यो जेडको भ्यालु दिएको छ, करेन्ट दिएको छ, मास दिएको छ भने टाइम निकाल्न भन्छ होइन, आइहाल्छ। जेड दिएको छ, एम दिएको छ, आई दिएको छ भने, टी दिएको छ भने आई निकाल्न मिल्छ क्या। यताबाट नि क्वेसन सोधिन्छ, होइन भने यताबाट नि क्वेसन सोधिन्छ क्या। इक्विभ्यालेन्ट वेट दियो, मास दियो, टाइम कति हुन्छ, करेन्ट कति हुन्छ, त्यो निकाल्नु पर्यो भने मजाले यो गर्न सक्नुहुन्छ है। बुझ्नुभयो है। के अरे अब यसपछि एकचोटि अझै यसको लागि के मोडिफाई गरौँ। यो चाहिँ यो फर्मुलामा यो मास भनेको, मास जुन छ नि, मासले हामी के डी इक्वल टु एम बाई बी कहिले तपाईँले पढ्नु भएको क्या, डेन्सिटी इक्वल टु मास
अपन भोल्युम हुन्छ हैन र। सो कुनै कुनै ठाउँमा के हुन्छ यो मास बराबर हामी लेख्नु पर्यो भने के हुन्छ d इन्टु v त लेख्न मिल्छ बुझ्नुभयो। सो यो मासको ठाउँमा हामी के लेख्नु d इन्टु v v भनेको भोल्युम है अपन e बाइ 96500 आइदियो है बुझ्नुभयो। ओके अब यो v लाई हामी फेरि भोल्युमलाई हामी एरिया इन्टु लेन्थ लेख्न मिल्छ हैन र। कुनै एउटा स्ल्याब छ के स्ल्याब है स्ल्याब के थिकनेस छ के छ थिकनेस छ। यो थिकनेसलाई हामी केमा लिए t t भनेको के हो थिकनेस हो के हो यो थिकनेस है। सो एरिया इन्टु लेन्थ बुझ्नुहोस् न t भनेको यहाँ के काम गरिरहेको लेन्थको काम गरिरहेको है। सो एरिया इन्टु लेन्थ भनेको भोल्युम भयो। सो एरिया इन्टु थिकनेस इक्वल टु e अपन 96500 इन्टु आइटी है बुझ्नुभयो। सो एउटा यो फर्मुला मस्ट बी फर्मुला जसमा तपाईँहरूले के सोध्छ थिकनेस कति हुन्छ पत्ता लगाऊ क्या बुझ्नुभयो। सो म एउटा क्वेसन लेख्छु गरेर हेरेर आउँछु आजलाई हामी यति राखौँ है। क्वेसन कस्तो रहेछ भने चाहिँ क्वेसन छ सिल्भर है सिल्भर है एउटा सिल्भर छैन सिल्भर छ है सिल्भर क्वेसन चाहिँ सिल्भर है सिल्भर डिपोजिट गरिरहँ है डिपोजिट गर्दैछौँ एउटा मेटलमा है केमा डिपोजिट गर्दैछौँ मेटलमा मेटलको जसको एरिया दिएछ एरिया कति दिएछ 800 cm स्क्वायर है 800 cm स्क्वायर पासिङ करेन्ट दिएछ करेन्ट इक्वल टु 0.2 एम्पियर है करेन्ट इक्वल टु 0.2 एम्पियर फर 3 आवर 3 आवर सरी करेन्ट भनेको आई लेख्नुस् है फर 3 आवर भनेको टाइम टाइम भनेको कति भयो 3 आवर आवरले जहिले नि म भनेको छु टाइम जहिले नि केमा लेख्नुस् सेकेन्डमा लेख्नुस्। सो 3 इन्टु 60 भनेको मिनट भयो 360 भनेको सेकेन्ड भयो क्या बुझ्नुभयो भएन है। त्यसपछि के छ क्याल्कुलेट द थिकनेस क्याल्कुलेट के रे थिकनेस भनेको टी इक्वल टु कति हुन्छ पत्ता लगाउनु स्मल टी भनेको थिकनेस हो क्यापिटल टी भनेको टाइम हो है। सो क्याल्कुलेट द थिकनेस भनेको है थिकनेस स्मल टी बराबर भयो जब कि तपाईले के दिएछ स्पेसिफिक डेन्सिटी दिएछ जब कि टी बराबर तपाईहरुले दिएछ 10.47 है अनि डी भनेको डेन्सिटी अनि के रे अर्को के दिएछ एटोमिक मास दिएछ के दिएछ एटोमिक मास 108260 भने यति दियो सबै दिया हुन्छ के ल। सो अब थिकनेस कति हुन्छ तपाईले फर्मुला याद गर्नुस् थिकनेसको फर्मुला के छ d into a into t equal to e by 96500 into I क्या हैन र। सो यसमा d थाहा छ एरिया थाहा छ हैन t थिकनेस कति छ यही निकाल्नु पर्ने t लाई जस्ताको त्यस्तै राख्नुस् इक्विभ्यालेन्ट वेट हामीलाई थाहा भइहाल्छ जब कि एटोमिक वेट थाहा छ भने इक्विभ्यालेन्ट वेट थाहा हुँदैन र यो मेटल भनेको सिल्भर मेटल हो क्या सिल्भर मेटल हो। सो सिल्भर मेटल हो भने सिल्भर मेटलको एटोमिक वेट यति छ भने इक्विभ्यालेन्ट वेट कति हुन्छ त भाइलेन्सी जहिले सिल्भरको 1 हो क्या एटोमिक इक्विभ्यालेन्ट वेट इज इक्वल टु के हुन्छ एटोमिक वेट अपन भाइलेन्सी हैन र। सो एटोमिक वेट 1/106 बाइ भाइलेन्सी कति छ यसको 1 छ। सो यो के आयो इक्विभ्यालेन्ट वेट आयो इक्विभ्यालेन्ट वेट भनेको नै 106 हो बुझ्नु भयो कुरा। सो इक्विभ्यालेन्ट वेट 106 यहाँ हाल्नुस् करेन्ट दिएको छ टाइम दिएको छ है अनि तपाईले यो थिकनेस पाउनु छ है। सो यहाँ हामीले तीनटा फर्मुला तपाईले भोग्नु जेस यसबाट एउटा स्लो न्युमेरिकल हो 1 2 3 हैन यो तीनटाबाट जुन जहाँ दिएछ त्यसको आधारमा जे दिएछ भने यही फर्मुला लगाउनुस् हैन इक्विभ्यालेन्ट मास दिएछ भने यही लगाउनुस् डेन्सिटी दिएछ भने डेन्सिटी थिकनेसको कुरा भयो भने यो फर्मुला लगाउनुस् क्या बुझ्नु भयो नि। सो न्युमेरिकल लेख्दा फर्मुला जो सब यो तीनटै फर्मुला चाहिँ एउटै कुराबाट डिराइभ भयो भने m is direct proportional to it क्या m लाई मोडिफाई गरे q लाई मोडिफाई गरे त्यस्तो क्या बुझ्नु भयो। सो तपाईले यति खोज्नुस् है एउटा न्युमेरिकल नै गरे ट्राई गर्नुस् घरमा सबै राम्रो जहिले सेकेन्डमा है टाइम जहिले नि केमा सेकेन्डमा बाँकी जेमा युनिट भयो केही मतलब होइन जहिले नि टाइम केमा राख्नुस् सेकेन्डमा है। ओके हाम्रो इलेक्ट्रोकेमिस्ट्रीमा एउटा भयो इलेक्ट्रोकेमिस्ट्रीको एउटा सर्ट क्वेसनमा सोध्ने एउटा क्वेसन छ हैन त्यो म भोलि गर्दिनँ अनि अर्को च्याप्टर हुन्छ त्यो च्याप्टरमा जान्नु है। हस् हजुरलाई कुनै सर एक दुई जनाले यहाँ क्वेसन राखेको छ अनिल सर
ओस्वाल्ड डाइल्युसन नपढ्ने भनेर सोध्दैछ र आयोनिक त्यो लङ क्वेसनको अर्को सर भन्नु न अर्को सर आयोनिक इक्विलिब्रियम पिपिटी फर्मेसनको न्युमेरिकल नगर्ने सोधिरहेछ। सुन्नुहोस् है यस्तो क्या त्यो पिपिटी अब न्युमेरिकल भनेको म भने नि त्यो पढ्नु पऱ्यो भने पिपिटीको लागि पढ्नु पऱ्यो भने त्यसको लागि एउटा स्योर लेक्चर जान्छ होइन अनि त्यो यसो गरौँ नि सर अनिल सर त्यो यो 6 दिनमा चाहिँ नगरौँ, तपाईँले बरु रुममै एउटा भिडियो बनाइदिनु होला, त्यसलाई अपलोड गरिदिउँला नि सिधै युट्युबमा। त्यो पिपिटीको लागि केही भएन सर, सुन्नु न म भनिदिइरहेको छु केटाहरूलाई। हुन्छ तपाईँले के अरे अस्टुवार्ड डाइल्युसन लको जुन छ लङ क्वेसनमा सोधिन्छ न्युमेरिकल भ्यालु चाहिँ होइन, जो लङ क्वेसनमा लेखाएको हुन्छ नि त्यो क्वेसन त पढ्नै पर्छ हजुरलाई है। अनि के अरे तपाईँले पिपिटीको न्युमेरिकल सोध्नु भयो होइन, त्यो पिपिटीको लागि के गर्नुहोस्, त्यो म जुन न्युमेरिकल पढाएको छु नि त्यो पहिला पढ्नुहोस् होइन, आयोनिक इक्विलिब्रियमको जुन के अरे अनि त्यसपछि जुन पिपिटीको फर्मेसन छ S-S2 गइन्छ सिम्पल छ, त्यो अलिकति छ त्यो ठिक छ। म ट्राई गरौँला क्या पुरै दिन पढ्नलाई। हुन्छ हस् सर। ओके एकजनाले सोध्नु भएको छ सोलबिलिटीको 2069 सप्लिमेन्ट्रीको सेट बीको क्वेसन होइन, त्यो क्वेसन हाम्रो जुन फेसबुक मेसेन्जर ग्रुप छ नि त्यसमा चाहिँ पोस्ट गर्नुहोस् होइन, म चाहिँ सरलाई फरवर्ड गरिदिउँला, उहाँले चाहिँ सोल्युसन पठाइदिनुहुन्छ, म त्यहाँ राखिदिउँला है। मैले चाहिँ अब अनिल सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र अहिले चाहिँ हामी 10 मिनटको ब्रेक गर्छौँ र त्यस पछाडि हाम्रो फेरि फिजिक्सको क्लास हुनेछ है, त्यही भएर क्लास चाहिँ लिभ नगरिदिनु होला। 10 मिनटको ब्रेक पछाडि अहिले टाइम भनेको तपाईँको 2:12 हुँदैछ, हामी 2:22बाट फेरि क्लास रिज्युम गर्नेछौँ, फिजिक्सको लेक्चर हुनेछ है, सुनिल सरले लिनुहुनेछ।